रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमितको उपचारका लागि हाहाकार बनेको अक्सिजनको अभाव केही दिनमै टर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी। चीनले अनुदानमा दिएको 18,000 अक्सिजन सिलिन्डर सहित स्वास्थ्य सामग्री बोकेको कन्टेनर तातोपानी नाकामा। काठमाडौँ सहित 7वटा जिल्लामा 18 देखि 59 वर्ष उमेर समूहका लागि आजबाट भेरोसेलको दोस्रो मात्रा खोप लगाइदै पाइक पर्ने खोप केन्द्रमा गएर खोप लगाउन आग्रह। भारतको राजधानी दिल्लीमा थप एक साता लकडाउन थपियो। भारतमा कोरोना संक्रमण वृद्धि बनेसँगै बेलायतद्वारा यात्रामा प्रतिबन्ध। र इटालियन ओपन टेनिसको फाइनलमा सर्बियन नोभाक जोकोभिच र राफेल नाडाल भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमण उच्च बनिरहेका बेला अक्सिजनको हाहाकार भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अबको केही दिनमा अक्सिजनको अभाव टर्ने बताउनु भयो। मन्त्रालयले अक्सिजन व्यवस्थापनका लागि डाक्टर प्रकाश प्रसाद शाह र डाक्टर रोशन नेउपानेको संयोजकत्वमा गठन गरेको 2वटा टोलीले अक्सिजन आपूर्ति र व्यवस्थापनका लागि काम गरिरहेको उहाँको भनाइ थियो। सहप्रवक्ता अधिकारीका अनुसार चीनबाट आजदेखि दैनिक 400 सिलिन्डर अक्सिजन नेपाल भित्रनेछ। काठमाडौँ उपत्यका सहित मुलुकमा कोरोनाको हटस्पट बनेका स्थानमा अक्सिजनको उपलब्धता सहज नहुँदा कतिपय बिरामीले ज्यान गुमाइरहेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका प्रमुख कन्सल्टेन्ट सरुवारोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाले अक्सिजनको अभावमा बिरामीको उपचारमा समस्या भएको बताउनु भयो। यसैबीच बेलायतमा रहेका नेपाली समुदायको सहयोगमा करिब 1.25 करोड बराबरको 100वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल पठाउने तयारी भइरहेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। बेलायतका लागि नेपालका राजदूत लोकदर्शन रेग्मीका अनुसार नेपालमा पछिल्लो समय देखा परेको स्वास्थ्य सङ्कट समाधानका लागि दूतावासले संयोजन गरेको भर्चुअल कार्यक्रममा तत्काल सो रकम बराबरको 100वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल पठाउने तय गरिएको हो। दूतावासको समन्वय र गैर आवासीय नेपाली सङ्घ युकेको पहलमा बेलायत स्थित अन्य 200 भन्दा बढी सङ्घ संस्थाले अक्सिजन पठाउँ आफन्त बचाउँ अभियान मार्फत सो सहयोग गर्न लागि हो। सोही बैठकका दौरान 64वटा अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि प्रतिबद्धता आइसकेको छ। केही दिनमै रकम संकलन र अक्सिजन कन्सन्ट्रेटर खरिद गरी यथाशक्य छिटो नेपाल पठाउने तयारी भइरहेको रेग्मीले बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले ओमानबाट ल्याइएका 560 अक्सिजन सिलिन्डर प्राथमिकताको आधारमा विभिन्न 5 प्रदेशमा वितरण गरिने बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री त्रिपाठीले प्राप्त अक्सिजन सिलिन्डर आवश्यकता अनुसार वितरण गर्ने बताउनु भएको हो। उहाँका अनुसार लुम्बिनी प्रदेशलाई 200 थान, सुदूरपश्चिम र कर्णाली प्रदेशलाई 100 थान, प्रदेश 2 मा 85 थान र गण्डकी प्रदेशलाई 75 थान वितरण गरिनेछ। गैर आवासीय नेपाली सङ्घ NRNA ले सुरु गरेको अक्सिजन पठाउँ आफन्तको ज्यान बचाउँ अभियान मार्फत हिजो ओमानबाट 560 अक्सिजन सिलिन्डर ल्याएर आज नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। 75 लाख भन्दा बढीको अक्सिजन सिलिन्डरको ढुवानी खर्च भने सरकार आफैले बेहोरेको थियो। चीनले अनुदानमा दिएको अक्सिजन सहित स्वास्थ्य सामग्री बोकेको कन्टेनर तातोपानी नाका आइपुगेको छ। सो कन्टेनरमा 18,000 अक्सिजनका सिलिन्डर सहित स्वास्थ्य सामग्री छन्। तातोपानी नाकामा चीन सरकारले नेपालका प्रतिनिधिलाई हस्तान्तरण गरेपछि सो सामग्री काठमाडौँ ल्याइनेछ। सिलिन्डरको अभाव हुन थालेपछि सरकारले चीन सरकारबाट अनुदानमा 20,000 खाली सिलिन्डर ल्याएको हो। यसअघि 400 सिलिन्डर नेपाल वायुसेवा निगमको वाइड बडी विमानबाट ल्याइएको थियो। 18,000 आइसकेपछि बाँकी 1,600 सिलिन्डर पनि जहाजबाट ल्याउने तयारी भइरहेको छ। यस्तै आजै चीनबाट 550 अक्सिजन सिलिन्डर नेपाल वायुसेवा निगमको वाइड बडी विमानले ल्याउँदैछ। शनिबार सिलिन्डर ल्याउनका लागि जहाज चीन गएको थियो। चीनले अनुदानमा दिएको कोरोना संक्रमण विरुद्धको भेरोसेल खोपको दोस्रो मात्राको अभियान आजबाट सुरु भएको छ। आगामी 11 गतेसम्म बिहान 10 देखि 4 बजेसम्म खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, रसुवा तथा काभ्रे पलाञ्चोक जिल्लामा आफूलाई पाएक पर्ने स्थानमा खोप लगाउन सकिने स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख झलक गौतमले जानकारी दिनुभयो। सिन्धुपाल्चोकमा भने आज लगाइने भनिएको खोप कार्यक्रम भोलिका लागि सारिएको छ। ललितपुरमा जेठ 6 गतेबाट मात्रै खोप
दिइने जनाइएको छ। चैत्र 25 गतेदेखि वैशाख 15 गतेसम्म पहिलो चरण अन्तर्गत खोप लगाएकालाई आजबाट दोस्रो मात्रा दिन लागि हो। चैत्र 25, 26, 27 र 28 गते खोप लगाएकालाई आज, 29 र 30 गते लगाएकालाई भोलि, चैत्र 31 र वैशाख 2 गते खोप लगाएकालाई पर्सि मंगलबार, वैशाख 3 र 4 गते पहिलो मात्रा लगाएकाका लागि आगामी बुधबार, वैशाख 5 र 6 गते खोप लगाएकाका लागि बिहीबार, वैशाख 7, 8, 9 र 10 गते खोप लगाएकाहरूलाई शुक्रबार, 11 र 12 गते खोप लगाएकाहरूलाई शनिबार, 13 गते खोप लगाइएकाहरूका लागि 11 गते खोप लगाइने मन्त्रालयको कार्यतालिका छ। चीनबाट प्राप्त 8 लाख डोज खोपमध्ये पहिलो चरणको अभियानमा करिब 2,90,000 जना सहभागी भएका छन्। भेरोसेल खोपको दोस्रो अभियान सम्पन्न भए पश्चात थप 50,000 अन्यलाई थप खोप लगाउन मौजदात रहने डाक्टर गौतमको भनाइ छ। पहिलो मात्रा लगाएको 21 देखि 28 दिनभित्रमा सो खोपको मात्रा दोस्रो मात्रा लगाइसक्नुपर्ने प्रावधान छ। तथापि केही चिकित्सकीय प्रावधानका बावजुद खोप लगाउन केही समय थप घट भए त्यसको प्रभावकारितामा कमी नआउने डाक्टर गौतमको भनाइ छ। यसैबीच 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकका लागि सञ्चालन गरिएको कोभिसिल्ड खोपको आवश्यक मात्रामा मौजात नहुँदा दोस्रो अभियान सञ्चालन अन्योलमा परेको छ। 65 वर्ष उमेर समूहका 12 लाख बढीले पहिलो मात्राको कोभिसिल्ड खोप लगाएका छन्। हाल नेपालमा सो खोपको मौजात करिब 2,55,000 डोज छ। हालसम्म कोभिसिल्ड खोप लगाउनेको संख्या 21,93,000 छ, जसमध्ये 65 वर्ष माथिका 12 लाख बढी ज्येष्ठ नागरिकले दोस्रो मात्राको खोप लगाउन बाँकी छ। दोस्रो मात्राको खोप अभियानका लागि आवश्यक खोप आयातका सन्दर्भमा अझै अन्योल रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उच्च स्रोतले जनाएको छ। 10 लाख डोज खोपका लागि अग्रिम भुक्तानी दिइसके पनि भारतले खोप समयमै उपलब्ध गराउन नसकिने जनाएको छ। यसअघि भारतसँग खरिद गरिएको 10 लाख डोज भारतबाटै अनुदानमा प्राप्त 10 लाख डोज विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त 3,48,000 तथा भारतीय सेनाबाट नेपाली सेनालाई प्राप्त 1 लाख गरी नेपालमा 24,48,000 डोज कोभिसिल्ड खोप भित्रिएको छ। जिल्ला अस्पताल सल्यानमा अक्सिजन कन्सन्ट्रेटर जडान गरिएको छ। अक्सिजनको अभावमा विभिन्न निकायबाट दबाव सृजना भएपछि ठेकेदार कम्पनीले फटाफट अक्सिजन कन्सन्ट्रेटर जडान गरेको हो। अक्सिजन कन्सन्ट्रेटर जडान गरे लगतै तत्काल 10 बेडमा रहेका श्वास प्रश्वासमा समस्या भएका कोरोना संक्रमितलाई उपलब्ध गराइएको जिल्ला अस्पताल सल्यानका क्लिनिकल इन्चार्ज डाक्टर भीमकान्त जैसीले जानकारी दिनुभयो। जडान गरेको अक्सिजन कन्सन्ट्रेटरबाट प्रति मिनेट 40 लिटरका दरले अक्सिजन उत्पादन भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार अक्सिजन कन्सन्ट्रेटर जडान नहुँदा बाहिर जिल्लाको भर पर्नु परेको थियो। कर्णाली प्रदेश सरकारको 40 लाख आर्थिक सहयोगमा टेन्डर गरेर अक्सिजन कन्सन्ट्रेटर जडान गरिएको स्वास्थ्य कार्यालय सल्यानका व्यवस्थापक दशरथ श्रेष्ठले बताउनुभयो। अक्सिजन कन्सन्ट्रेटर जडान गरेपछि महामारीको रूपमा फैलिएको कोरोना संक्रमितलाई धेरै हदसम्म राहत हुने उहाँले बताउनुभयो। यसैबीच स्वास्थ्य कार्यालय सल्यानले प्रदेश सरकारले अनुदानमा दिएको बजेट मध्येबाट 40 लाख रकमले अक्सिजन प्लान्ट जडान गर्ने टेन्डर गरे पनि ठेक्काको जिम्मा पाएका ड्रागन मेडिकेक प्रालीका ठेकेदार कम्पनीले अक्सिजन प्लान्टका नाममा अक्सिजन कन्सन्ट्रेटर जडान गरेकोमा सर्वत्र विरोध गरेका छन्। उनीहरूले 14-15 लाखमै आउने मेसिनलाई ठेकेदार कम्पनीले महामारीको फाइदा उठाई आर्थिक हिनामिना गरेको समेत आरोप लगाएका छन्। बागमती प्रदेश प्रहरीले फायरिङ बाहेकका अन्य प्रशिक्षण गतिविधिमा काठको डमी हतियार प्रयोग गर्ने भएको छ। प्रशिक्षणका क्रममा प्रयोग गर्दा सक्कली हतियार बिग्रने, फुटेर काम नलाग्ने हुँदा डमी हतियार प्रयोग गर्न लागि बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेश प्रहरी कार्यालयको वार्षिक कार्ययोजना 2077 अनुसार 500 थान काठको डमी हतियार तयार पारिने भएको हो। बागमती प्रदेश अन्तर्गतका प्रमुख तथा सहायक प्रशिक्षण प्रदायक इकाइमा वितरण गरी प्रयोग गरिनेछ। प्रदेश प्रहरी कार्यालयको आन्तरिक स्रोत साधन तथा कार्यालयको हात हतियार मर्मत शाखामा कार्यरत प्राविधिक प्रहरी जनशक्तिहरूबाट पहिलो चरणमा 50 थान काठको डमी हतियार निर्माण गरिएको छ। सक्कली हतियारकै तौल र आकारमा निर्माण गरी बागमती प्रदेश प्रहरीको प्रमुख प्रशिक्षण प्रदान गर्ने इकाइ प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीलाई 50 थान काठको डमी हतियार प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले हस्तान्तरण गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी दिल्लीमा थप एक साता लकडाउन बढाइएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले लकडाउन भन्दा पहिले कोरोनाको संक्रमण दर 35% सम्म पुगेकोमा यसपटक घटेर 12% मा आएको भन्दै लकडाउन नै संक्रमण नियन्त्रणको उत्तम विकल्प भएको बताउनु भएको हो। लकडाउन बाध्यात्मक निर्णय भए पनि यसबाट संक्रमण दरमा उल्लेख्य कमी आएको उहाँको भनाइ छ। पछिल्लो लकडाउन आगामी 24 मेसम्म लागू हुने बीबीसीले उल्लेख गरेको छ। यसअघि गत अप्रिल 19 मा सुरु लकडाउन विभिन्न मितिमा पटक पटक लम्ब्याइएको थियो। भारतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण फैलिँदै गए पश्चात बेलायतले त्यहाँबाट हुने यात्रामा प्रतिबन्ध लगाउने भएको छ। यसअघि बेलायतले भारतसँगको यात्रा प्रतिबन्ध नलगाउने जनाएको थियो। गत सोमबार बेलायती सरकारले जारी गरेको कोरोना संक्रमणबारे नयाँ नियमप्रति ब्रिटिश मेडिकल एसोसिएसनले चासो राखेपछि भारतसँगको यात्रामा कडाई हुन लागेको हो। भारतीय स्वरूपको कोरोना संक्रमण जोखिमबाट बच्न सो प्रक्रिया सुरु गरिए पनि आगामी 21 जुनबाट भने लकडाउन खुकुलो पार्दै लगिने बेलायतको तयारी छ। बेलायतमा भारतीय स्वरूपको कोरोना भाइरस संक्रमण पुष्टि भएको संख्या 1313 पुगेको छ। अब खेल प्रसंग। चेल्सीलाई हराउँदै लेस्टर सिटीले पहिलो पटक एफए कपको उपाधि जितेको छ। लन्डन स्थित वेम्बली रंगशालामा गए राति सम्पन्न एफए कपको फाइनल खेलमा लेस्टर सिटीले चेल्सीलाई 1-0 गोल अन्तरले हराउँदै उपाधि कब्जा गरेको हो। लेस्टर सिटीले क्लब इतिहासको 137 वर्षमा पहिलो पल्ट एफए कप जितेको हो। बेल्जियमका योरी टेलेमान्सले 63औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। कोरोना भाइरस संक्रमण महामारीको 14 महिना यता इंग्लिश खेलकुदमा सबैभन्दा बढी 21,000 दर्शकको उपस्थिति थियो। यसअघि सन् 1997 देखि 98 ताका भएको न्यूक्यासलसँगको खेलमा हार बेहोरेको चेल्सीले लामो समय पश्चात लेस्टर सिटीसँग पराजित हुनु परेको हो। इटालियन ओपन टेनिसको फाइनलमा विश्व नम्बर 1 सर्बियन नोभाक जोकोभिच र राफेल नाडाल भिड्ने भएका छन्। इटालीकै लोरेन्जो सोनेगोलाई 6-3, 5-7 र 6-3 ले पराजित गर्दै जोकोभिचले फाइनलमा स्थान पक्का गरेका हुन्। दोस्रो सेटको टाई ब्रेकमा 3-0 ले अघि रहे पनि जोकोभिचले 5-7 ले सोनेगोलाई सेट सुम्पिएका थिए। सो सेट 1.5 घण्टा चलेको थियो। जोकोभिचले इटालियन ओपनको फाइनलमा नाडालसँग भिड्न लागेको यो 6औं पटक हो। यस्तै नाडालले अमेरिकी रेली ओपेल्कालाई 6-4 र 6-4 ले हराउँदै फाइनलमा स्थान पक्का गरे। पहिलो सेटमा 1-2 ले पछि परेका नाडालले 4 वटा ब्रेक पोइन्ट बचाएर सेट जितेका थिए। नाडालले इटालियन ओपनको टाइटल 9 पटक जितेका छन्। स्पेनिश फुटबल क्लब रियल मैड्रिडका प्रशिक्षक जिदानले क्लब छोड्ने निर्णय गरेका छन्। सिजनको अन्त्यसँगै जिदानले क्लब छाड्ने निर्णय गरेको स्पेनी समाचार माध्यमले उल्लेख गरेका हुन्। पछिल्लो समय खेलमा सेभियासँग 2-2 गोलको बराबरी खेलेपछि जिदानले ड्रेसिङ रुममा आफ्ना खेलाडीसँग क्लब छोड्ने निर्णय सुनाएको खबरहरूमा उल्लेख छ। यद्यपि उनले सार्वजनिक रूपमा आफ्नो निर्णय बाहिर नल्याएको स्पेनी मिडिया मार्काले जनाएको छ। फ्रान्सेली प्रशिक्षक जिदानले आफ्ना खेलाडीलाई 2020-21 को सिजन सकिएसँगै रियल छोड्ने कुरा बताएका थिए। उनले त्यसपछि पनि चेल्सीसँग पराजित हुँदै च्याम्पियन्स लिगबाट बाहिरिँदा पनि टोलीसँग क्लब छोड्ने विषय उल्लेख गरेको बताइएको छ। यसअघि लगातार 3 सिजन च्याम्पियन्स लिगको उपाधि जिताएका उनले 2018 मा राजीनामा दिएका थिए। ला लिगामा रियलले आज राति एथलेटिको बिल्बाओसँग प्रतिस्पर्धा गर्दैछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।